थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज यो हो कृषि टेलिभिजन। हामी छौं 24 घण्टा तपाईको साथमा। नमस्कार, म जेबी शाह कार्यक्रम कृषि संवाद लिएर उपस्थित भएको छु। कार्यक्रम कृषि संवादमा हामी विशेष गरी कृषिको क्षेत्रमा रहेका समस्या, आवश्यकता र सम्भावनालाई संवादको माध्यमबाट औल्याउँदै कृषि क्षेत्रको दिगो विकास र समृद्धिको परिकल्पना गर्ने एक प्रयास र कृषि टेलिभिजनको विशेष कार्यक्रम कृषि संवादमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। दर्शकबिन, कृषि संवादभित्र हामी खास गरी कृषि मन्त्रालय र कृषि विभाग मातहतका विभिन्न निकायमा रहनुभएका कर्मचारीहरू, पदाधिकारीहरू लगायत कृषि क्षेत्रसँग प्रत्यक्ष र परोक्ष रूपमा सम्बन्ध राख्नुहुने संस्था तथा व्यक्तित्वहरूसँग हामी कृषिका विविध विषयमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। र यसै क्रममा आज हामीसँग कृषि विकास कार्यालय रुकुमका कार्यालय प्रमुख हामीसँग सम्पर्कमा आउनुभएको छ। मीनबहादुर केसी हामीसँग प्रत्यक्ष रूपमा संवादका लागि जोडिनु भएको छ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। मीनबहादुर सर, स्वागत छ यहाँलाई। यहाँलाई पनि यो कार्यक्रमको बारेमा आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा। हजुर, आराम हुनुहुन्छ सर? ठीक छ। पछिल्लो समय हामी कोरोना महामारी, त्यसै गरी बाढी पहिरोको वितण्डा यो समस्यामा छौँ। यो प्राकृतिक प्रकोपले खास गरी रुकुम जिल्लाको कृषिमा चाहिँ कस्तो असर पारिरहेको छ सर? अब यो विश्व महामारीको रूपमा फैलिएको कोरोना को कारणले रुकुम पश्चिम पनि अछुतो हुन सकेको छैन। यो जिल्ला प्रभावित भएको छ र प्रभावित भए सँगसँगै संक्रमित भइरहेको अवस्था हुँदाहुँदै पनि यस जिल्लामा विशेषतः अब कृषिका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने नै हुन्छ। कृषि उत्पादनलाई हामीले जोड्न सकेनौँ भने उत्पादन फेरि भोलि भोकमरीको समस्या पर्ने भएको कारणले कोरोना प्रभावित हुँदाहुँदै पनि हामीले चाहिँ कृषिका कार्यक्रमहरूलाई अगाडि बढाएका छौँ र कृषिको कार्यक्रम अगाडि बढेको छ। हजुर, भौगोलिक विविधता भएको जिल्ला रुकुम, खास गरी उच्च पहाडी भेगमा पर्ने भएकोले रुकुम जिल्लामा चाहिँ कृषिका कस्ता किसिमका गतिविधिहरू सञ्चालन छन् अथवा त्यहाँको किसानहरूले चाहिँ खास गरी कस्तो किसिमको कृषि उत्पादनलाई जोड दिँदै आउनु भएको पाउनु भएको छ सर? अब रुकुम जिल्ला भौगोलिक विविधता भएको जिल्ला हो। यहाँ विशेष गरी चौरजारीको फाँटदेखि लिएर माथिल्लो भूगोलसम्म रहेको छ। यहाँ विशेष गरी खेतीपातीको हिसाबले गर्दाखेरि आँप लिचीदेखि लिएर ओखरसम्म उत्पादन हुन सक्ने भूगोल छ। र यो सँगसँगै रुकुम जिल्ला तरकारीको बिउले असाध्य परिचित जिल्ला हो। यस जिल्लामा 2035-36 सालदेखि किसानहरूले तरकारीको बिउ उत्पादन गर्ने कार्यलाई अगाडि बढाइराख्नु भएको छ र सम्भवतः रुकुमको तरकारीको बिउको बारेमा सबै नेपाली जनहरू परिचित हुनुहुन्छ र यो तर रुकुमको तरकारीको बिउले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो छवि बनाइसकेको छ। मुख्यतः यहाँको उत्पादन तरकारीको बिउ नै हो पहिलो उत्पादन। त्यो सँगसँगै यस जिल्लामा खाद्यान्न बाली, त्यसै गरी फलफुल बाली, नगदे बालीहरू लगायतका उत्पादनहरू भइरहेका छन् र सँगसँगै रुकुम पश्चिम सिंचाइको क्षेत्रमा असाध्य राम्रो सम्भावना भएको र सिंचाइ पर्याप्त भएको पानीका स्रोतहरू, यहाँ असाध्य राम्रो पानीका स्रोतहरू छन्। त्यो कारणले पनि रुकुम जिल्ला उत्पादनको दृष्टिकोणले असाध्य राम्रो जिल्ला रहेको छ। हजुर, यो सम्भावनालाई चाहिँ त्यहाँ सदुपयोग गरिएको छ कि छैन अथवा सम्भावना मात्रै छ या सदुपयोग गरिएको के छ सर अवस्था? साँच्चीकै त्यहाँको किसानहरू चाहिँ सिँचाइको समस्याबाट ग्रस्त त हुनुहुन्न नि? यसो छ, सिँचाइ पर्याप्त मात्रामा पुगेको छ भन्ने त होइन। फेरि स्रोत हुँदाहुँदै पनि हामीले पर्याप्त मात्रामा सिँचाइलाई किसानको बारीसम्म पुर्याउन सकेका छैनौँ र यो सँगसँगै
कर्णाली प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयबाट साना तथा मझौला सिंचाइ आयोजनाहरू प्राप्त भएका छन् र हामी ती सिंचाइका योजनाहरूलाई सञ्चालन गरेर राखेको अवस्था छ र आगामी वर्षहरूमा हामी वर्षाको पानीलाई सङ्कलन गरेर त्योबाट पनि अलि जहाँ चाहिँ पानीको स्रोत छैन त्यो ठाउँमा पानीको स्रोत पुर्याउने वर्षाको पानीलाई सङ्कलन गर्ने सोचका साथ अगाडि बढेका छौँ। सँगसँगै सिंचित क्षेत्र राम्रो छ, पानीका स्रोतहरू राम्रा छन् भन्ने जुन कुरा मैले अगाडि राखेँ त्यसको सदुपयोग भएको छ, किसानहरूले सदुपयोग गर्नु भएको छ। विशेष गरी त्यही पानीकै स्रोत राम्रो भएको कारणले पनि हामी तरकारीको बिउमा अगाडि बढ्न सकेका हौँ, त्यसै गरेर नगदे बालीको उत्पादनमा अगाडि बढ्न सकेका हौँ, त्यसै गरी फलफुलको क्षेत्रमा अगाडि बढ्न सकेका हौँ र किसानहरू ताजा तरकारीको उत्पादनमा पनि किसानहरू अगाडि बढ्नु भएको छ। त्यस कारणले पानीको उपयोग राम्रै भएको देखिन्छ। हजुर, तरकारीको बिउ उत्पादन र बिक्री वितरणका हिसाबले मुख्य बजार चाहिँ कता हो र कृषिका अन्य क्षेत्रहरूमा कुन कुन क्षेत्रमा चाहिँ रुकुम जिल्लालाई आत्मनिर्भर छ भनेर भन्ने अवस्था छ र निर्यातमुखी उत्पादनको हिसाबले हेर्दाखेरि कुन कुन बालीलाई लिन सकिन्छ सर? यसमा तरकारीको बिउको हकमा हामीसँग करिब 9-10 वटा तरकारी बालीका बिउहरू उत्पादन हुन्छन् र ती बिउहरूको बजार भनेको अहिले पछिल्लो स्थितिमा राष्ट्रिय बजार नै हो। नेपालका विभिन्न सहरहरू काठमाडौँ, पोखरा, चितवन, नेपालन्ज, दाङ, धनगढी लगायतका क्षेत्रहरूमा बिक्री वितरण भइराखेको छ र यसरी उत्पादन अगाडि बढिराखेको अवस्था छ। कुन कुन मैले अघि पनि भने कुन कुन कृषिको कुन कुन क्षेत्रमा चाहिँ आत्मनिर्भर भएको पाउनु भएको छ? त्यहाँ उत्पादनको हिसाबले जो बाहिरबाट किनेर खानु नपरोस् त्यही नै उत्पादन हुने र त्यसलाई बाहिर बिक्री वितरण गर्ने अवस्थामा चाहिँ कुन क्षेत्र कुन बाली अगाडि बढेको पाउनु भएको छ सर? अब यसमा यसो छ, कर्णाली प्रदेशमा खाद्य सुरक्षित जिल्ला जम्मा 3वटा जिल्लाहरू मात्रै हो। त्यसमा रुकुम पश्चिम खाद्य सुरक्षित जिल्ला हो र यहाँको खाद्यान्न उत्पादनले यो जिल्लाको जनसङ्ख्यालाई पुग्दछ र हामी करिब 1500 मेटन प्रति वर्ष खाद्य सुरक्षित छौँ। रुकुम जिल्ला खाद्य सुरक्षित जिल्ला हो। उत्पादनको हिसाबले यहाँ चाहिँ हामी धान, त्यसपछि मकै, गहुँ र हाम्रा केही रहिखाने बालीहरू पनि छन्, कोदो, फापर लगायतका बालीहरू छन्। यसरी सरसर्ती हेर्दा हामी रुकुम पश्चिम खाद्यमा आत्मनिर्भर जिल्ला हो, सुरक्षित जिल्ला हो। भलै चाहिँ यदा कदा अहिले पछिल्लो चरणमा खाद्य उपभोगमा केही परिवर्तन आएको छ। मान्छेहरूमा अलिकति भात मात्रै खाद्यान्नको रूपमा लिने उपभोग गर्ने चलन अलिक बढेको छ। त्यो कारणले यस जिल्लाबाट उत्पादन भएका गहुँ, मकैहरू बाहिर पठाउने र चामल जिल्लामा भित्र्याउने कारणले गर्दाखेरि यदाकदा जिल्ला चाहिँ खाद्य सुरक्षामा असुरक्षित हो कि भन्ने चाहिँ देखिन्छ। तर हामीले खाद्य उपभोगलाई चाहिँ अलिकति परिवर्तन गर्न सक्यौँ र हामीसँग जे उत्पादन छ त्यो उत्पादनलाई उपभोग गर्यौँ भने रुकुम जिल्ला खाद्यान्नको हिसाबले बाहिरबाट ल्याइरहनु पर्ने जिल्ला होइन। रुकुम जिल्ला आत्मनिर्भर जिल्ला हो र बाहिर पैठारी गर्ने पछिल्लो समय चाहिँ त्यहाँको किसानहरू खास गरी आधुनिकतातिर जाने क्रममा, कृषिलाई आधुनिकीकरण यान्त्रिकीकरण गर्ने क्रममा चाहिँ किसानहरूको आकर्षण कतातिर बढी पाउनु भएको छ सर? पछिल्लो समय युवाहरू आधुनिकतालाई अपनाउने क्रम कतिको देख्नु भएको छ? हो, यहाँले भने जस्तै हामी हाम्रो कार्यालयलाई प्राप्त कार्यक्रमहरूमध्ये कृषि यान्त्रिकरण कार्यक्रमलाई हामीले जोडेका छौँ र त्यो कृषि यान्त्रिकरण कार्यक्रमले आधुनिकीकरणतर्फ किसानहरूलाई आकर्षित गर्छ र उत्पादनको हिसाबले गर्दै जाँदा यस जिल्लामा हामीले तरकारीको बिउलाई त हामीले जोडेका छौँ नै, त्यो सँगसँगै विशेष गरी अदुवा उत्पादनलाई जोडेका छौँ र मसला बाली विशेष गरी अलैँची
त्यसै गरी फलफुल बालीहरू हामीले गत वर्ष मात्रै टर्कीबाट च्यान्डलर जातको ओखरको बिरुवा 45,000 बिरुवा जिल्लामा भित्राएका छौँ, जुन आजमिसकोट नगरपालिकामा अहिले राम्रो अवस्थामा रहेको छ, राम्रोसँग हुर्किरहेको अवस्था छ। उत्पादनको हिसाबले गर्दा तरकारी, त्यसपछि खाद्यान्न बिउ त्यसै गरी फलफुलमा यो जिल्ला अगाडि बढिराखेको छ। हजुर, पछिल्लो समय ग्रामीण भेगहरूमा प्रायजसो जग्गा जमिनहरू उत्पादन क्षमता हुँदाहुँदै पनि कतिपय अवस्थामा खाली रहेको पनि देख्न सकिन्छ। देशको विभिन्न भूभागमा हेर्ने हो भने रुकुम जिल्लाको हकमा चाहिँ के पाउनु भएको छ? खाली जग्गा जमिनहरू सदुपयोगमा ल्याउनु पर्ने अवस्था छ कि के छ सर त्यहाँ? हो, यो सबैतिरको समस्या हो। रुकुममा पनि यसबाट हामी अछुतो हुन सकेका छैनौँ। जग्गा खाली राख्ने, जग्गा बाँझो राख्ने समस्या आएको छ र त्यसलाई चाहिँ यहाँको स्थानीय सरकारहरूले जग्गा बाँझो राख्नेहरूलाई जग्गालाई चाहिँ उत्पादनमा जोड्नुपर्छ भन्ने सोचका साथ अगाडि बढ्नु भएको छ। जग्गालाई चाहिँ जसले आफ्नो जग्गामा खेती गर्न सक्दैन, जसले आफ्नो जग्गा बाँझो राख्छ, त्यस्ता किसानहरूलाई अलिकति करको दायरा अलि बढाएर र उहाँहरूको जग्गालाई चाहिँ अर्को कुनै गर्न सक्ने किसानहरूलाई भाडामा दिएर त्यसलाई चाहिँ बरु भाडा चाहिँ पालिकाहरूले तिरिदिने र त्यो सँगसँगै हामीले आगामी वर्षको कार्यक्रममा यो गरा सुधारका कार्यक्रमहरू, जग्गा बाँझो राख्नबाट रोक्नको लागि अरूले जग्गा भाडामा लिए बापत उहाँहरूले तिर्ने जुन भाडा छ त्यो भाडालाई चाहिँ हामी कृषि विकास कार्यालयले पनि केही सपोर्ट गरेर जग्गालाई चाहिँ उत्पादनमा ल्याउनु पर्छ, जग्गा बाँझो राख्न दिन हुँदैन भन्ने सोचमा अगाडि बढेका छौँ। सम्भवतः हामी जग्गा बाँझो रहन दिने छैन। हजुर, यहाँले अत्यन्तै राम्रो एउटा योजना सुनाउनु भयो। यो सँगसँगै कृषि बैङ्कको अवधारणा पनि आएको छ। यो कृषि बैङ्कको अवधारणालाई नै विकसित रूपमा त्यहाँ रहेका कृषि मातहतका कार्यालयहरू लगायत स्थानीय सरकारहरूले मिलेर जुन अहिले यहाँले भन्नुभयो त्यो तरिकाबाट त्यहाँ समन्वयात्मक ढङ्गबाट अगाडि बढ्यौँ र निजी क्षेत्रका सहकारीहरूसँग कृषि समूहहरूसँग मिलेर गयौँ भने अझ छिटो यो उपलब्धि हासिल गर्न सकिने अवस्था देखिँदैन सर? एकदम यहाँले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। रुकुम जिल्ला अलि फरक ढङ्गले अगाडि बढ्न खोजेको छ। यहाँ चाहिँ विशेष गरी यहाँको राष्ट्रिय स्तरको नेतृत्व गर्ने नेतृत्वगण, जिल्लाका जनप्रतिनिधिज्यूहरू एक खालको एउटा सहमतिका साथ अगाडि बढ्नु भएको छ। यहाँ चाहिँ सबै पालिकामा करिब 1000वटा सहकारी समूह गठन भएका छन्। ती 5जनाको समूह बनेको छ। एउटा समूहमा 5 जना रहने गरी ती सहकारी समूह बनेका छन्। ती सहकारी समूहमा प्रति व्यक्ति 2,000को दरले 2 लाखको दरले उहाँहरूलाई ऋण उपलब्ध गराउने र त्यो उपलब्ध चाहिँ सहुलियत दरमा हुनेछ। कर्णाली प्रदेशले सफ्ट लोनको कार्यक्रमलाई अगाडि बढाएको छ, जुन कार्यक्रम कृषि तथा भूमि व्यवस्था सहकारी मन्त्रालय अन्तर्गत सञ्चालित छ र यो कार्यक्रम यो जिल्लामा पनि सञ्चालित छ र यो कार्यक्रम 1 लाखदेखि 5 लाखसम्म स्थानीय सहकारीहरूबाट, जुन सहकारीहरू हामी कृषि विकास कार्यालयबाट छनौट गरी मन्त्रालयमा पठाउँछौँ, उहाँहरू सूचीकृत भइसकेपछि 1 लाखदेखि 5 लाखसम्मको कार्यक्रम सहकारी मार्फत सञ्चालन भइराखेको छ। 6 लाखदेखि 1 करोडसम्मको कार्यक्रम मन्त्रालयबाट हामीलाई चाहिँ ब्याज तिर्ने गरी बजेट विनियोजन भइसकेको छ। हामी विशेष गरी कृषि विकास कार्यालयसँग त्यसलाई सहकार्य गरेका छौँ र त्यहाँ उहाँहरूले किसानहरूले त्यहाँबाट ऋण उपलब्ध हुन्छ, त्यहाँबाट ऋण पाउनुहुन्छ र त्यसपछि त्यो ऋण बापतको किसानहरूले 2 देखि 3% भन्दा बढी ब्याज तिर्नु पर्दैन। बाँकी ब्याज चाहिँ कृषि विकास कार्यालय आफैले तिरिदिन्छ। त्यो चाहिँ कर्णाली सरकारबाट प्राप्त बजेट हो। यसरी गर्दाखेरि अब चाहिँ रुकुममा कृषिमा केही गर्नुपर्छ
भन्ने सोचका साथ यस जिल्लाका जनप्रतिनिधिज्यूहरू नेतृत्व पनि अगाडि बढ्नु भएको छ। त्यो सँगसँगै कर्णाली प्रदेश सरकार, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय अगाडि बढेको छ। मलाई लाग्छ बजेटकै कारणले कुनै व्यवसायी पनि व्यवसायबाट वञ्चित हुनुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। हजुर, पछिल्लो समय यो विभिन्न महामारीका कारण, विपदका कारण मान्छेहरू आफ्नो पुरानो थाप थलो जन्मभूमिमा आफ्नो गाउँघरमा फर्किने गर्नु भएको छ। विभिन्न ठाउँमा रोजगारी गुमाएर आउनु भएको अवस्था पनि छ। अब उहाँहरूको लागि त कृषि पेसा नै अब पहिलो रोजाइ हुन सक्छ, एउटा सजिलो माध्यम पनि हुन सक्छ व्यावसायिकतातर्फ जाने। अब यस विषयमा चाहिँ जो बेरोजगार युवाहरू हुनुहुन्छ, विशेष गरी विदेशिएर फर्किनु भएका हुनुहुन्छ, उहाँहरूको लागि भनेर कुनै छुट्टै कार्यक्रम तय गर्नु भएको छ? यसको लागि असाध्यै महत्त्वपूर्ण प्रश्न छ यो। यसमा युवा जनशक्तिलाई कृषि पेसामा आकर्षित गर्न सकिएन भने कृषि पेसा सम्भवतः धरारमा पर्न सक्छ। पहिलो कुरो त कृषि पेसालाई मर्यादित पेसाको रूपमा स्थापित गर्न जरुरी छ। कृषि पेसालाई मर्यादित गर्न सकेनौँ भने युवाको आकर्षण गर्न सक्दछ। अहिले यदा कदा कस्तो देखिन्छ भन्दाखेरि कृषि व्यवसाय गर्ने भनेको केही गर्न नसक्ने मान्छेले, नपढेका मान्छेले गर्ने हो भन्ने सोच बढेको देखिन्छ। त्यो कारणले पहिलो हाम्रो चुनौती भनेको यो कृषि पेसालाई मर्यादित बनाउने तर्फ हामी सबै लाग्नु पर्दछ। दोस्रो, युवाहरू अहिले कोरोनाको कारणले धेरै युवाहरू गाउँ फर्किसक्नु भएको छ र ती युवाहरूलाई हामीले कृषि उत्पादनमा जोड्नु पर्दछ, आकर्षण बढाउनु पर्दछ र त्योतर्फ हामी अगाडि बढ्नु पर्दछ। त्यही सिलसिलामा हामीले आगामी वर्षको कार्यक्रम बनाउने सिलसिलामा हामी अब यो भन्दै गर्दा सबै बेरोजगार युवाहरूलाई हामी चाहिँ रोजगारी सिर्जना गर्छौँ, सबैलाई चाहिँ अनुदान दिन सक्छौँ भन्ने त होइन, तर हामीले चाहिँ केही प्रयास गरेका छौँ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय कर्णाली प्रदेश, हामी कृषि विकास कार्यालय र जिल्ला स्थित स्थानीय सरकारहरू यो आकर्षण गर्ने कार्यक्रमतिर अगाडि बढिराखेको अवस्था छ। पनि यो अनुदानको कुरा गर्दाखेरि अब अनुदान दिनु त आफैमा एकदमै राम्रो कुरा हो, तर कतिपय ठाउँमा अनुदानको दुरुपयोग पनि हुने गरेको छ। यस्तो यो दुरुपयोग हुने जोखिमबाट बचेर अनुदानको प्रभावकारितालाई बढाउनको लागि र साँच्चीकै किसानहरूको आवश्यकता जो एकदमै न्यून स्तरको किसानहरू जो हुनुहुन्छ, जसलाई साँच्चीकै आवश्यकता छ र त्यो आवश्यकता परिपूर्ति गरिदिँदाखेरि किसानहरू अगाडि बढ्ने अवस्था छ, यो अवस्थालाई पहिचान गरेर अगाडि बढ्नको लागि अलिकति नीतिगत अथवा कार्यगत शैली पनि परिवर्तन गर्नुपर्ने हो कि? यस विषयमा यो हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीजीले किसान सूचीकरणको कार्यक्रम उद्घाटन गरिसक्नु भएको छ। हामी यस जिल्लामा रहेका 6वटै पालिकामा किसान सूचीकरणको कार्यलाई अगाडि बढाएका छौँ, अगाडि बढिसकेको छ। अब यो किसान सूचीकरण गर्दाखेरि अब त्यहाँ चाहिँ रियल किसानहरू मात्रै त्यसमा सूचीकृत हुनुहुन्छ र हामी त्यो तर्फ सचेत हुन्छौँ। हामी स्थानीय तहका कृषि प्राविधिकहरू पनि त्यो तर्फ सचेत हुनुहुन्छ र अब त्यहाँ चाहिँ कृषि व्यवसाय गर्ने भन्दा बाहिरको व्यक्तिहरू सूचीकृत हुने सम्भावना धेरै कम रहन्छ र त्यसलाई चाहिँ हामी भेरिफाई गर्छौँ। त्यो चाहिँ नेपाल सरकारले पनि एउटा निश्चित मापदण्ड बनाउनेछ र त्यो निश्चित किसानहरू मात्रै त्यसमा सहभागी हुनुहुनेछ र त्यो सूचीकरणको आधारमा हामी आगामी वर्षहरूमा कार्यक्रम सञ्चालन गर्नेछौँ र वास्तविक किसान जसले चाहिँ अनुदान पाउन पर्ने हो, जो चाहिँ अहिलेसम्म अनुदानबाट विमुख हुनुभएको छ, उहाँहरूलाई जोड्नेछौँ। त्यो जोड्न जरुरी पनि छ। अहिले यदा कदा यहाँले भने जस्तै अनुदान दुरुपयोग भए पनि देखिन्छ। अहिले चाहिँ विशेषतः अनुदान पाउनुन्जेल कार्यक्रमलाई सञ्चालन गरिदिने र अनुदान पाउन छोडेपछि अनुदान सिद्धिए सँगसँगै त्यो कार्यक्रम सिद्धिने यो अवस्था देखिन्छ। यो अवस्था सबै निराकरण जरुरी छ, यसलाई तोड्न जरुरी छ र अझ हामीले विशेष गरी हामी कर्णाली प्रदेश सरकारले आगामी वर्षदेखि अनुदान भन्दा पनि प्रोत्साहनमा जानुपर्छ। अब अनुदान होइन, जसले चाहिँ उत्पादन गर्छ
उत्पादनको आधारमा उसले चाहिँ बिक्री गरेको आधारमा प्रोत्साहन दिनुपर्छ र उसलाई चाहिँ कार्यक्रम सञ्चालन गर्नको लागि सफ्ट लोनमै जोड्नुपर्छ, ब्याज अनुदान ऋणमै जोड्नुपर्छ र उसले उत्पादन गरिसकेपछि उसले उत्पादन गरेको उत्पादनलाई बजारीकरणसँग जोडिदिने र उसले बिक्रीको आधारमा उसलाई चाहिँ सर्टेन प्रोत्साहन गर्ने र त्यसरी किसानहरूलाई अगाडि बढाउनुपर्छ। त्यसरी गर्दाखेरि आकर्षण बढ्छ कृषि पेसामा भन्ने सोचका साथ हामी अगाडि बढेका छौँ। हजुर, पक्कै पनि उत्पादनको कुरा गर्दै गर्दाखेरि गुणस्तरीय उत्पादनको कुरा पनि आउँछ। यो उत्पादनमा गुणस्तर कायम गर्नको लागि अथवा अर्गानिक उत्पादनतर्फ किसानहरूलाई आकर्षित गर्नको लागि कस्तो पहल गरिराख्नु भएको छ सर? एकदम हामी उत्पादन सँगसँगै क्वालिटी र क्वान्टिटीलाई चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरामा हामी एकदम सचेत छौँ। गुणस्तरता कायम गर्नुपर्छ। हामीले उत्पादन गरेका उत्पादनहरू राष्ट्रिय बजारमा कम्पिटिसन गर्नु त छ नै, अन्तर्राष्ट्रिय बजारमा पनि कतिपय अवस्थामा कम्पिटिसन गर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि हामीले गुणस्तरतालाई ध्यान दिन सकेनौँ भने हाम्रो उत्पादनले कुनै अर्थ राख्दैन। हामी त्यसले बजारसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ। त्यो कारणले हामी अहिले कर्णाली प्रदेश सरकारबाट प्राप्त कार्यक्रमहरू विशेष गरी हामीले सङ्कलन केन्द्रहरू स्थापना गरेका छौँ। त्यो सँगसँगै कोल्ड स्टोरका कार्यक्रमहरू, प्रशोधनका कार्यक्रमहरूलाई हामीले अगाडि बढाएका छौँ। यो मार्फत हामी चाहिँ क्वालिटी र क्वान्टिटी दुवैलाई चाहिँ हामी नियन्त्रण गर्न सक्छौँ र हामी जिल्लाबाट गुणस्तरीय उत्पादन गराएर कृषिजन्य वस्तुहरूलाई हामी बाहिर पठाउन सक्छौँ भन्ने हामीले अपेक्षा गरेका छौँ। हजुर, रुकुम जिल्ला एउटा जडीबुटी उत्पादनको हिसाबले पनि अत्यन्तै राम्रो सम्भावना बोकेको जिल्ला हो र पछिल्लो समय कृषि वनका कुराहरू पनि छन्। कृषिलाई वनसँग जोडेर पनि हेर्ने गरिएको छ, यसको महत्त्वलाई बुझ्ने गरिएको छ। वन जङ्गल क्षेत्रबाट पनि थुप्रै कृषिजन्य उत्पादन र जडीबुटी उत्पादन गर्न सकिने सम्भावना छ, जो नेपालका लागि एकदमै राम्रो अवसर पनि हो, नेपालभरिकै लागि भनौँ। तर त्यतातर्फ सरकारको ध्यान अलिकति कम गएको हो कि के छ रुकुमको हकमा चाहिँ? अब यसमा हामी आफै पनि कर्णाली प्रदेश सरकारले कर्णाली प्रदेशलाई अर्गानिक प्रदेशको रूपमा अगाडि बढाउने सोचका साथ अगाडि बढेको छ र हामी आफै पनि त्योमा संलग्न छौँ। यहाँ नै भने जस्तै कृषिसँग वन त एउटा आफैमा परिपूरक कुरा भयो। वन बिनाको कृषि त हुनै सक्दैन। हामी भोलि चाहिँ वस्तुभाव पाल्ने कुरादेखि लिएर उत्पादनसँग जोड्नको लागि गोठे मलका कुराहरू, कम्पोस्ट मलका कुराहरू आदि वनबाटै आउने हो। त्यस कारणले हामीले कृषि वनसँग जोड्ने छँदैछ। हामीले कृषि वनका कार्यक्रमहरू केही हदसम्म, त्यति धेरै त होइन, केही हदसम्म हामीले अगाडि बढाएका छौँ र सँगसँगै कतिपय कृषिजन्य उत्पादनहरू कबुलियती वन, सामुदायिक वनहरूमा पनि जोड्नुपर्छ र यो विशेष गरी जडीबुटीको प्रयोग र त्यसलाई सदुपयोग गर्ने सवालमा चाहिँ रुकुम जिल्लाले चाहिँ के पहल गरिरहेको छ सर? केही छ त्यस्तो? त्यहाँ उत्पादनको क्षमता त छ अत्यधिक। जडीबुटीको क्षेत्रमा चाहिँ हामीले भन्दा पनि अब डिभिजन वन कार्यालयले आफ्नो क्रियाकलापहरू सञ्चालन गराइराख्नु भएको छ। उहाँहरू मार्फत कार्यक्रमहरू अगाडि बढेका छन्। थोरै मैले जोड्न चाहेको के हो त भन्दाखेरि वन रुकुममा जडीबुटी पर्याप्त मात्रामा छ। जडीबुटीको राम्रो सम्भावना बोकेको जिल्ला हो। कृषि उत्पादन सँगसँगै जडीबुटी पनि राम्रो उत्पादन जोडेको जिल्ला हो, उत्पादन हुने जिल्ला हो। यहाँ चाहिँ कतिपय जडीबुटीहरू प्राकृतिक रूपमै छन्। हामीले ती जडीबुटीहरूलाई उपभोग गरिराखेका छौँ र अबको समस्या अलिकति चुनौती के हो त भन्दाखेरि ती जडीबुटीहरूलाई लोप हुनबाट बचाउन जरुरी छ। ती जडीबुटीहरूलाई संरक्षण गर्न जरुरी छ र ती जडीबुटीहरूलाई क्षेत्र विस्तार गर्न जरुरी छ। यो तर्फ हामी केन्द्रित हुनुपर्छ र जडीबुटी संरक्षण गर्नै पर्छ। हजुर, पक्कै पनि सर। अनि यो सँगसँगै
कृषि पर्यटनको अवधारणा पनि छ। कृषि पर्यटनका लागि चाहिँ कस्ता किसिमका गतिविधि र पहल हुन सक्ने सम्भावना के छ सर? अलिकति छोटोमा भनिदिनु होला। अलिकति नेटवर्क डिस्टर्ब भयो हाम्रो, सरी, मैले चाहिँ सरी भन्न चाहे। कृषि र पर्यटनलाई सँगै जोडेर हेर्दाखेरि चाहिँ यहाँहरूले कसरी हेरिराख्नु भएको छ भन्ने विषय उठान गर्दै थिए, अलि छोटोमा भनिदिनु होला सर। अब यो विषयमा हामी स्थानीय सरकार र हामी प्रदेश सरकार अन्तर्गत कार्यालयहरू बसेर हामी यसलाई चाहिँ अगाडि बढाउँछौँ। अहिले ठ्याक्कै चाहिँ कृषिसँग पर्यटन जोडिने खालको कार्यक्रम अहिले हामीसँग ठ्याक्कै छैन, तर स्थानीय सरकारहरू लागिराख्नु भएको छ। एग्रो टुरिज्मलाई पनि जोड्नुपर्छ भन्ने सोच चाहिँ हाम्रो पनि हो र हामी त्योतर्फ अगाडि बढ्छौँ। हजुर, हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ सर। यहाँको यो महत्त्वपूर्ण विचार त छँदैछ, यो सँगसँगै यहाँको कृषि क्षेत्रको समृद्धि र विकासका लागि कुनै सल्लाह सुझाव के छ सर? सर्वप्रथम यहाँहरूको कृषि टेलिभिजन कार्यक्रमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म, कृषि विकास कार्यालय रुकुम पश्चिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। यहाँले चाहिँ रुकुमको एउटा परिचय, रुकुमको सिमारी यहाँहरूको कार्यक्रम मार्फत नेपाल अधिराज्यभर पुर्याउने जुन मौका दिनुभयो यसको लागि म धेरै धेरै आभारी छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष त मैले अघि पनि जोडे, थोरै हामी कहाँ चाहिँ कृषि पेसालाई मर्यादित बनाउनु जरुरी छ, कृषि पेसालाई आधुनिकीकरण गर्न जरुरी छ, कृषि पेसामा युवाहरूको आकर्षण बढाउन जरुरी छ। सँगसँगै अहिले पछिल्लो चरणमा एउटा चुनौतीको रूपमा देखिराखेको उत्पादनशील भूमिमा अहिले बजारहरू बढिराखेका छन्। अहिले बस्ती छ र त्यो बस्तीलाई चाहिँ व्यवस्थित गर्न जरुरी छ। हामीले अहिले उत्पादन हुने भूमिमा बस्ती बसाल्दै गयौँ भने सम्भवतः भोलि नेपालमा भोकमरीको समस्या विकराल रूपमा आउन सक्छ। त्यो रुकुममा पनि आउने सम्भावना देखिराखेको छु। यतातर्फ हामी सबै केन्द्रित हुनुपर्छ, बस्तीलाई अलि व्यवस्थित गर्नुपर्छ। अलि उत्पादनशील नभएको भूमिमा बस्तीलाई व्यवस्थित गरौँ र हाम्रा उत्पादनशील भूमिहरूलाई जोगाउन जरुरी छ। यति राख्न चाहे र यहाँहरूको कृषि टेलिभिजनलाई पुनः धन्यवाद दिन चाहन्छु। हस्, यहाँको महत्त्वपूर्ण विचारका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो कृषि विकास कार्यालय रुकुमका प्रमुख मीन बहादुर केसी र कृषि क्षेत्रको विशेष गरी रुकुमको हकमा हेर्ने हो भने पछिल्लो समयमा कृषिका गतिविधिहरू के कसरी भइरहेका छन्, त्यहाँको कृषिको अवस्था के छ र सम्भावनाहरू के छन् भन्ने विषयमा उहाँले थुप्रै जानकारी दिइसक्नुभयो। र एउटा महत्त्वपूर्ण कुरा के छ भने उहाँले महत्त्वपूर्ण कुरा के उठाउनु भयो भने कृषि उत्पादन क्षमता भएको जग्गा जमिनमा चाहिँ बस्तीहरू बस्ने, शहरीकरण हुने समस्या चाहिँ रहेको छ, यसलाई रोक्नुपर्छ भन्ने धारणा पनि उहाँले राख्नु भएको छ। पक्कै पनि यो यतातर्फ चाहिँ सरकारले साँच्चीकै ध्यान दिएर कृषि क्षेत्रलाई चाहिँ सुरक्षित गर्ने र सदुपयोग गर्ने कामलाई अगाडि बढायौँ भने नेपालको कृषि क्षेत्रमा चाहिँ दिगो विकास र समृद्धि हासिल हुन सक्छ भन्ने हाम्रो बुझाइ पनि रहेको छ। र यो सँगसँगै आजको कृषि संवाद कार्यक्रमको समय यही सकिएको छ। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान।